तपाईलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ न्यू इयर हो तपाईलाई हाम्रो परिवारबाट ह्याप्पी न्यू इयर भन्न चाहन्छु र सबैलाई मेरो तर्फबाट अनि मेरो परिवारबाट ह्याप्पी न्यू इयर अनि आज चाहिँ म कस्तो प्रकारले न्यू इयर सुरु गर्छु म तपाईहरुलाई आज म देखाउन चाहन्छु र अब चाहिँ म तयारी भइरहेको छु तयारी भएर नहिँदै त गरिसके तर पूजा चाहिँ मैले गरेको छुइन अब पूजाहरु गरिसकेर चाहिँ म फेरि मन्दिर जान्छु मन्दिर गएको त्यहाँ तपाईहरुलाई फेरि के कस्तो अब चाहिँ म यहाँ मन्दिर पूजा गर्छु पूजा गरेर चाहिँ यहाँ नेर छेउमा ठुलो मन्दिर छ त्यहाँ म र मेरो हस्बेन्डको साथ जान्दछु र मेरो छोरी चाहिँ को लागि प्रार्थना गर्न चाहन्छु र मेरो माइता घरमा मेरो आमा मेरो सन्तानहरु मेरो हस्बेन्डको सबै परिवारहरुलाई गएर त्यहाँ प्रार्थना गर्छु प्रार्थना गरेर आएर चाहिँ मन्दिरमा अब जस्तै 2023 मा हाम्रो सबै परिवारहरु राम्रो भएर जाओस् खुशियाली भएर जाओस् यही भन्छु म र जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरुलाई सबैलाई राम्रो भएर जाओस् 2023 चाहिँ ह्याप्पी न्यू इयर राम्रोसँगले तपाईहरुले पनि 2023 चाहिँ मनाउनु होस् यही भन्छु अनि अब चाहिँ म आज दिनमा चाहिँ सानो यानीर हाम्रो पार्टी राखेको छु फ्यामिलीहरुसँग त्यो पार्टीमा गएर चाहिँ म तपाईहरुलाई पुरा त देखाउन चाहन्दिन तर अलिअलि गर्दै के हुन्छ त्यो तपाईहरुलाई म देखाउँछु अब चाहिँ परदेशमा चाहिँ पूजाको भाग है पूजाको भाग मैडम ने पूजा भी खत्म कर लिया अभी हम चलते हैं बाहर मैडम पूजा भी कर लिया अभी उसके अभी हम चलते हैं बाहर बड़े मंदिर हैं मंदिर के लिए लड्डू ले लिया है घी भी ले लिया है और अभी हम जाएंगे मंदिर में मैडम के साथ बनी गली सके और अब हम मंदिर जाएंगे हस्बैंड के साथ ढिलो भयो है आज हामी कति 2:30 पार्टीबाट राति 2:30 आएको आज म ढिलो उठे मन्दिर गएको चले मैडम फिर मंदिर आज धूप खिली है लेकिन यहाँ का बर्फ अभी तक पिघला नहीं है भी बर्फ ऐसा पिघला नहीं है बर्फ ऐसे ही है ना
मजा आ रहा है मैडम? पूरा मजा आउँदै छ। इसे देखाइलेगा। पुट्टा खिराइदि त अब जुत्ता। मैले अर्को जुत्ता लाएको छु भन्दै छ। भनेकै थिए त मैले। मन्दिर गएर आए। साल का शुरुआत मीठे से करना चाहिए पता? ये तो हमेशा मीठा मीठा बचानी निकलेगा, मीठे मीठे बचानी निकलेगा अपने उसे। तो आज हमने सुबह चाय भी नहीं पिया, ब्रेकफास्ट भी नहीं किया, फिर मंदिर में जाके पूजा करके आया। और आज क्या है कि हम मीठे लड्डू मंदिर के प्रसाद से आज का दिन हम क्या है शुरुआत कर रहे हैं। किसी ने यहाँ जलेबी भी ले रखा है ना, जलेबी भी रख दिया है, तो जलेबी खाएंगे। नहीं आप भी मीठे खा के मीठे ही बोलते रहे ना, कड़वा नहीं बोलना ठीक है? कड़वा कब बोलेंगे, कभी नहीं। चलो आप भी। छोरीले फोन गरेको थियो त्यसले गर्दा भइहाल्यो। ओके दामी बनाएछ है, तेल पनि कम्ती।
हिजो को राति को ले निन्द्रा लागिरहेको छ है दुई बजी तीन बजी सुधार भयो अन्त दामी बनाइदिएछ है दही पनि दामी बढ़िया ज्वाइँले फोन गरेको थियो तपाईँलाई पनि हेपी मन्दिरबाट ढिलो भएर आउँ बिहान गर्नु पाएन अरे ज्यादा हालिदिनु भएछ नि हौ बेलुकाम खाएन खाना खाइन बिहान ब्रेकफास्ट पनि भएन अहिले खाना खाँदा के हुन्छ त अब इतना त बन्ता है भाइ अनिन्दो भएर शामको पनि नै खायो ब्रेकफास्ट पनि नै खायो अलि तिन बारमा इतना खाना त बन्ता है क्यो नै भन्दा दही साह्रो मिठो रहेछ के भन्छ नि अहिले मन्दिरबाट ढिलो आयो कि बिजी छु मम्मी बिहान पनि फोन गर्नु पाइनँ भन्छ प्रियालाई पनि गरेको उयो कन्फ्रेन्स
कलकत्ता देखे ना बिल्कुल ना है मैं तीन टाइम ना खाओ के भाई लेती खा रहे थे तीन टाइम पड़े दो टाइम है ना इसमें तलाई देंगे ये सब क्या है पंद्रह किलो हल्दी तो ना लूँ जाना बाहर बरफ पूरा भित्र जाड़ो छ मलाई भेटमा हिटो जलाछ नि त हिटो जलाको त रुम तातो भइरहेछ म चाहिँ गरम गरम हुन्छ पिरोले मैले के त्यो यस्तै छ जिन्दगी यस्तै छ जिन्दगी गाउँले हो नयाँ साल 2022 पनि गयो है होइन गयो माको चाहिँ छैन गयो नि आधी मात्रै जान्छ कहाँ आज हिजो पुरै गयो नि राति बारे दिएर त एक दिन भनौँ सबैले नयाँ सालमा चाहिँ रिसिने होइन एकदम हाँसेर दिन काटेको त्यस्तो भन्थ्यो सालभरि हाँसेर जान्छ नि यो मान्छे त अलिक बिहान फुलिँदै थिएँ तर विचार गर्थेँ मैले बिठाएको मैले तपाईँलाई किन रिसेको रिसेको नि त रिटर्न छ नि किन भन्नु न मैले तपाईँलाई भनेको थिएँ पार्टी चाहिँ 12 बजेपछि टक्कै केक चाहिँ काटेर चाहिँ त्यहाँदेखि चाहिँ उयो गरौँ है ठिक त्यति नै गरौँ पार्टी बेसी नगर्नु है भनेर भनेको थिएँ आज बिहान चाहिँ टुटेर मन्दिर जानु थियो तपाईँहरू त अन्त 2:30 पनि नाचेको नाचेको गीत गाएको गीत गाएको है दुःख सुख सबै भुल्छ उसले यस्तो बर्फमा कसरी घुम्यो होला केटाहरू कसरी उ गर्यो होला हिजो सबै कसैलाई ऊ त्यसको भाइ म यति जाडोमा घुमिरहेको छु कि कसैले हुनै थिएन पसिना पसिना भएर कस्तो भएर डान्स गरेर त्यो हो नि त त्यसलाई पार्टी भन्छ खायो चुपो लाग्यो खायो खाना त डेली खान्छौँ नि खाना हामी खाना डेली खान्छौँ त्यही चामल त्यही भात त्यही मासु सबै खान्छौँ नि तर पार्टीको इन्जोयमेन्ट पार्टी हुन्छ इन्जोयमेन्ट त्यहाँको अलग हुन्छ तिमीलाई कसैलाई खुसी लागेन नि त कति चाहिँ टाइम बित्यो रातको 2 बजे थाहा लाग्यो 3 बजे थियो अघि बिहानको कहिले कहिले भन्छ नि 3 बजे थियो अघि बिहानको कहिले कहिले भन्छ नि डेली थोडी बज्छ यसरी पार्टी चलो ठिक छ है लुई गाउँले राजा पनि सक्यो हामीले पुरा खायौँ है आज दुईजनाले बहुत ज्यादा भयो ज्यादा हदभन्दा ज्यादा खायौँ नि आज त समाप्त गरिदिउँ फेरि आजको मुखबाङ यति भन्दै आजको हामी मुखबाङ हसुनवाईको मुखबाङ पनि यही समाप्त गर्छु फेरि भोलि भेटौँला बाई एवानी।